आज काठमाडौँका मेयर बालेन शाहले रिङ रोड अन्तर्गत कलङ्की चाबैल क्षेत्रको एक ट्रक धुलो सडक विभागको कार्यालयको गेटैमा खनाइदिए। त्यो पनि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको नाममा। विगत 15 वर्षदेखि रिङ रोड सुधारको काम पुरा हुन नसकेको, जनताले शास्ति पाएको र महानगरले अनाहकमा गाली खानु परेको गुनासो सहित बालेनले सडक विभागको गेटैमा एक टिप्पर धुलो झारिदिए। बालेनले मन्त्री महासेठमाथि गरेको यति ठुलो व्यङ्ग्यपूर्ण दबाव सायदै यसअघि कसैले कल्पना गरेका थिए। यति दृश्य हेरिसकेपछि माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले लाजले पनि राजीनामा पत्र प्रधानमन्त्रीकोमा बुझाइसक्नुपर्ने थियो। तर हाम्रा नेता मन्त्रीहरूबाट यस्तो कल्पना गर्नु आकाशको फलको प्रतीक्षा गर्नु जस्तै हो। तर इन्द्रेको बाउ चन्द्रे आए पनि नडराउने बहादुर मेयर बालेनले फेरि एकपटक आज प्रचण्ड सरकारमाथि ठुलै धक्का प्रहार गरेका छन्। एउटा मेयरले सरकारी कार्यालयको एक मुख्य विभाग अगाडि नै ट्रकका ट्रक धुलो झारिदिने आँट सामान्य विषय होइन। उनले स्ट्याटसमा लेखेका छन्, अब हरेक दिन यसै गरी रिङ रोडमा उड्ने धुलो ब्रुमरबाट उठाउने र यहाँ ल्याएर खनाइने। बालेनले लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बिहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्नुपर्ने ठाउँमा अबेला पुग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने छु, माया सम्झेर स्वीकार्नुहोला। अर्थात् बालेनले मन्त्री महासेठलाई उपहार स्वरूप यो धुलो माटोहरू हरेक दिन पठाउने छन्। नेपालका मै हुँ भन्ने कुनै नेतासँग नडराउने, सबलाई चोर भन्न सक्ने ल्याकत भएका बालेनको यो कदमले सम्भवतः अबको केही दिन पुनः बागदरबार र सिंहदरबारको लडाईँ चल्नेछ।